आन्तरिक राजस्व विभागले उत्कृष्ट करदाताहरूको विवरण कर दिवसमा सम्मान गर्ने समयमा सार्वजनिक गर्ने गरे पनि यसपटक भने पहिले नै सार्वजनिक भएको छ। जस अन्तर्गत धेरै कर तिर्ने उत्कृष्ट 10 कर्पोरेट हाउसहरूको सूची यस्तो छ। पहिलो नम्बरमा सूर्य नेपाल प्राइभेट लिमिटेड, गएको आर्थिक वर्षमा आन्तरिक राजस्वतर्फ सबैभन्दा धेरै कर तिर्ने कम्पनीमा परेको छ यो कम्पनी। विगत 3 वर्षदेखि लगातार धेरै कर तिर्ने सूचीमा पहिलो नम्बरमा रहँदै आएको छ। आर्थिक वर्ष 2079-80 सूर्य नेपालले सबैभन्दा धेरै अर्थात् 11,61 करोड रुपियाँ कर दाखिला गरेको छ। यो रकममा मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क लगायतका कर शीर्षक समावेश छन्। सूर्य नेपालले गएको आर्थिक वर्ष 2077-78 9,34 करोड रुपियाँ, यस्तै 2078-79 10,72 करोड रुपियाँ कर दाखिला गरेको थियो। सूर्य नेपालले गएको आर्थिक वर्ष 2077-78 9,34 करोड रुपियाँ, यस्तै 2078-79 10,72 करोड रुपियाँ कर दाखिला गरेको थियो। सूर्य नेपाल अहिलेसम्म कम कर विवादमा पर्ने कम्पनीको रूपमा पनि पुरस्कृत हुँदै आएको कम्पनी हो। नेपालमा चुरोट उत्पादन तथा बिक्री गर्दै आइरहेको यस कम्पनीमा 39% सेयर स्वामित्व नेपालीको छ भने 2% बेलायती कम्पनीको र 59% आइटिसी लिमिटेड इन्डियाको रहेको छ। यसै गरी धेरै कर दाखिला गर्ने दोस्रो व्यावसायिक प्रतिष्ठानमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड रहेको छ। कम्पनीले गत आर्थिक वर्षको व्यापारबाट 9,32 करोड रुपियाँ राजस्व बुझाएको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा कम्पनीले गत आर्थिक वर्षमा 50 करोड रुपियाँ कम कर दाखिला गरेको हो। नेपाल टेलिकमले टेलिफोन इन्टरनेट सेवा प्रदान गर्दै आएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 पनि धेरै कर तिर्नेको सूचीमा नेपाल टेलिकम दोस्रो स्थानमा थियो। यो गत आर्थिक वर्षमा कम्पनीले 9,82 करोड रुपियाँ कर तिरेको थियो। यस्तै धेरै कर दाखिला गर्ने तेस्रो नम्बरमा निजी क्षेत्र को दूरसञ्चार सेवा प्रदायक एनसेल एजियोटा लिमिटेड रहेको छ। यो कम्पनीले गत आर्थिक वर्षमा 7,21 करोड रुपियाँ कर दाखिला गरेको देखिन्छ। एनसेलले अघिल्लो आर्थिक वर्षमा 2077-78 8,00,000 कर दाखिला गरेको थियो। यस्तै 2078-79 7,79 करोड रुपियाँ कर दाखिला गर्दै तेस्रो स्थानमा नै रहेको थियो। त्यस्तै आर्थिक वर्ष 2079-80 धेरै राजस्व दाखिला गर्ने चौथो नम्बरमा गोर्खा ब्रुअरी प्राली परेको छ। बियरको बजारमा एक छत्र जस्तै राज गरिरहेको यो कम्पनीले गत आर्थिक वर्षमा 6,19 करोड रुपियाँ कर दाखिला गरेको छ। गोर्खा ब्रुअरीले गोर्खा, कार्ल्सबर्ग, सान मिगल, सोमवर्सी र टुवोर्ड जस्ता बियर उत्पादन गर्दै आएको छ। यो कम्पनीले अघिल्ला आर्थिक वर्ष 2078-79 5,59 करोड रुपियाँ राजस्व दाखिला गरेको थियो। सरकारले प्रत्येक वर्ष बियरमा कर वृद्धि गर्दै आएको छ। गत आर्थिक वर्षमा सरकारले बियरमा प्रति लिटर 228 रुपियाँ कर लगाएकोमा यो वर्ष प्रति लिटर 30 रुपियाँ वृद्धि गरेको छ। यस्तै धेरै कर दाखिला गर्ने पाँचौ स्थानमा ग्लोबल आइएमई बैंक लिमिटेड रहेको छ। बैंकले गत आर्थिक वर्षमा 5,43 करोड रुपियाँ कर दाखिला गर्दै वाणिज्य बैंकतर्फ सबैभन्दा धेरै र समग्रमा पाँचौ ठूलो करदाता कम्पनी बन्न सफल भएको हो। साथै ग्लोबल आइएमई धेरै पटक कर बढी दाखिला गर्ने बैंकको सूचीमा पनि पर्न सफल भएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 बैंकले 3,17 करोड रुपियाँ कर दाखिला गरेको थियो। यसै गरी धेरै कर दाखिला गर्ने छैटौं नम्बरमा नबिल बैंक लिमिटेड परेको छ। बैंकले गत आर्थिक वर्षमा 4,98 करोड रुपियाँ कर दाखिला गरेको छ। अघिल्लो आर्थिक वर्षमा 2078-79 3,32 करोड रुपियाँ कर दाखिला गरेको नबिलले पछिल्लो समयमा नेपाल बंगलादेश एनबी बैंकलाई गाभ्न सफल भएको थियो। यसै गरी धेरै कर दाखिला गर्ने 7 नम्बरमा नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेड रहेको छ। यो बैंकले गत आर्थिक वर्षमा 4,19 करोड रुपियाँ कर दाखिला गरेको छ। गत आर्थिक वर्षमा धेरै कर तिर्ने व्यावसायिक प्रतिष्ठानहरूको सूचीको 8 नम्बरमा पूर्ण सरकारी स्वामित्वको बैंक रहेको छ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले गत आर्थिक वर्षमा 3,77 करोड रुपियाँ कर दाखिला गरेको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 2,65 करोड रुपियाँ कर तिर्दै 10 स्थानमा रहेको थियो। धेरै कर दाखिला गर्ने व्यावसायिक प्रतिष्ठानहरूको सूचीको 9 नम्बरमा बैंक नै रहेको छ। एनआईसी एसिया बैंक लिमिटेडले गत आर्थिक वर्षमा 3,73 करोड रुपियाँ कर दाखिला गरेर 10 उत्कृष्ट करदातामा पर्न सफल भएको हो। अघिल्लो आर्थिक वर्ष 2078-79 3,41 करोड रुपियाँ कर दाखिला गर्दै वाणिज्य बैंकतर्फ सबैभन्दा धेरै कर तिर्ने बैंक रहेको छ। धेरै कर दाखिला गर्ने 10 उत्कृष्ट व्यावसायिक प्रतिष्ठानहरूको सूचीको 10 नम्बरमा सरकारी स्वामित्वकै संस्था नेपाल विद्युत प्राधिकरण परेको छ। प्राधिकरणले गत आर्थिक वर्षमा 3,66 करोड रुपियाँ कर दाखिला गरेको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 3,95 अर्ब कर दाखिला गर्दै 5 स्थानमा
स्थानमा प्राधिकरण परेको थियो। यो पटक 5 स्थान तल झर्दै ऊ 10 स्थानमा परेको छ। 10 उत्कृष्ट करदाताले मात्रै सरकारलाई गएको आर्थिक वर्षमा 60 अर्ब 9 करोड रुपियाँ कर योगदान दिएका छन्।